ॐ वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा श्रीराधिका माधवौ वन्दे सदानुग्रहतत्परौ। आदरणीय भक्त सज्जन वृंद, जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस् आजको सत्सङ्गलाई हामी शुभारम्भ गरौँ। पूर्व प्रसङ्गमा हामीले निमि राजाको कथा श्रवण गर्दै थियौँ। निमि परम धर्मात्मा प्रजावत्सल राजा हुन्। गुरुले पछि आएर यज्ञ गरौँला भनेर जानुभएको हुनाले उनले यज्ञ अरू ब्राह्मणलाई आचार्य बनाएर गरे। किन त भन्दा गुरुका प्रति कोही अनादर या अपमानको भावनाले होइन। उनले सोचे शरीर नश्वर छ, यो शरीरको केही भरोसा छैन। त्यही भएर शुभ कामलाई सङ्कल्प गरेपछि धेरै साँचेर राख्नु हुँदैन। अरू लौकिक संसारिक काम हो, जति टलो त्यति राम्रो। तर शुभ कार्यहरू जति छिटो गर्न सकु त्यति राम्रो। त्यही भएर उनले अब शुभ कार्यको सङ्कल्प लिइहाले, गरिहाल्छु भनेर गरे। कागताले त्यस्तै पर्यो। गुरुजी पछि आएर पनि त्यति रिसाउनु भएको थिएन। निमीको पासमा जानुभयो। निमीलाई कुनै कारणले गर्दा भित्रबाट आउन विलम्ब भयो। गुरुजीले त्यही मनमा अर्कै अर्थ लगाउनु भयो। मलाई पनि अब भुल भयो। एउटा त मलाई वर्ण गरेको यज्ञ अरूबाट गरायो। चलो त्यो पनि कोही बात नहीं, यहाँ मिल्नको लागि दरवाजा खडा छु, भित्रबाट आउँदैन। त्यही भएर धेरै घमण्डी भएको छ और ब्राह्मणको अनादर गर्छ भनेर देह पतन होस् भनिदिनु भयो। अब निमीलाई पनि आवेश। अब यो एउटा कुरा हामीले बुझ्नुपर्छ, मान्छेको जोसमा न होस हुँदैन। कस्ता कस्ता ज्ञानी पुरुषहरू पनि जब आवेशमा आउँछन्, आक्रोशमा आउँछन् त विवेक नष्ट हुन्छ। अब निमी राजा पनि त्यति धर्मात्मा थिए। अब आवेशमा आक्रोशमा उनले पनि श्राप दिइहाले। गुरुजी हजुरले नबुझिकन विचार नगरिकन श्राप दिनुभयो। त्यही भएर हजुरको पनि देह पतन होस्, हजुरको पनि देह पतन होस्। त मित्रावरणका पुत्र भएर वशिष्ठजी दोबारा जन्म लिनुहुन्छ। नाम वशिष्ठै हुन्छ। ज्ञान पूर्ववत हुन्छ ब्रह्माजीको कृपाले। यतातिर राजाको शरीरलाई ब्राह्मणले सुरक्षित राख्छन्। यज्ञान्तमा प्रकट भएका देवताहरूसँग अनुरोध गर्छन् कि हाम्रो यजमान, हाम्रो कर्ता निमि राजालाई जीवित गराइदिनुहोस् भनेर। देवताहरूका कृपाले राजा जीवित पनि हुन्छन्। परन्तु राजाले हात जोडेर भन्छन्, मा भुन मे देह बन्धनम। ब्राह्मणहरूलाई पनि अनुरोध हो, देवताहरूलाई पनि। राजा के भन्छन्, यस्य योगम नवान्छन्ति वियोग भयका तर भजन्ति चरणाम भोजम मुनयो हरिमेदस। विवेकशील ऋषिमुनिहरू जुन शरीरको वियोग माने एक दिन यो छोडेर जानु निश्चित छ, त्यस्तो शरीरको संयोग नै चाहँदैनन्। शरीरको बन्धनमा रहन नै चाहँदैनन्। शरीरसँग मोह माया आसक्ति अहङ्कारै गर्दैनन्। यसबाट अलग्गै तटस्थै रहन चाहन्छन्। किनकि जसको मन भगवान श्रीहरिमा निरन्तर लागिरहेको छ, भगवानका चरण कमलको भजन गरेर मुक्ति हुन चाहन्छन्, त्यस्ता पुरुषहरू संसारको या शरीरको मोह बन्धनमा पर्नै चाहँदैनन्। त्यही भएर मेरो पनि शरीरमा बन्धन नहोस् भनेर
प्रार्थना गरे देवताहरूले त्यसो भए ठिकै छ, तिम्रो पलकमा बास होस् भनेर देवताहरूले भनेको हुनाले निमि राजाको प्रत्येक प्राणीको पलकमा माने आँखाका पलकमा बास हुन्छ। पलक गिर्ने उठ्ने यिनैले गर्दा हुन्छ। पहिला भन्छन् मनुष्यका पनि पलक देवताहरूका जस्तै खुलाका खुलै रहन्थे। त निमी पलकमा बस्ने भएदेखि पलकहरू कहिले बन्द हुने र उठ्ने गरी गर्छन्। अब यिनै राजा निमीका वंश परम्परामा गएर अगाडि धेरै पर गएर शिरध्वज नामका जनक भए और जसका यिनको शरीरलाई मन्थन गरेर, ठिक छ यिनले त देहको बन्धनमा रहन चाहेनन्, तर ब्राह्मणहरूले ऋषिहरूले त्यो शरीरको मन्थन गरे र मन्थन गरेर एउटा बालकलाई प्रकट गरे। अब मन्थन गरेर प्रकट गरेको हुनाले बालकको नाम मिथिल भयो। अब पिताका देहबाट पैदा भएको हुनाले यिनको नाम जनक भयो। और देहमा रहेर पनि देहाध्यास नरहने ज्ञानी पुरुष भएको हुनाले यिनलाई विदेह पनि, यिनको सबै परम्परागत राजाहरूलाई नै विदेह भनिन्छ। यो परम्परा यो त सत्यको कुरा हो। त्रेतामा भगवान श्रीरामका पालामा शिरध्वज जनक भए अनि द्वापरमा भगवान श्रीकृष्णका पालामा यिनैका वंश परम्परामा बहुलास्व नाम गरेका जनक भए। यो जनक राजाहरूको लामो परम्परा हो। यति भई मैथिला राजन आत्मविद्या विशारदा। सुखदेव स्वामी के भन्नुहुन्छ, यी सब मिथिल देशका यी जनक राजाहरू, जनक भनेको उपाधि हो, नाम होइन। जनक त सबैलाई भन्छन्। सत्ययुगदेखि लिएर द्वापरको अन्तसम्मका सबै राजाहरू जनक भए। उपाधि हो यो, किनकि जनकका परम्परामा जन्मेका सबै जनक। यिनको टाइटलै जस्तो भयो, थर जस्तो भयो, उपाधि हो। त जति पनि भए सबै आत्मविद्या विशारदा अरे, सम्पूर्ण आत्मज्ञानमा सम्पन्न राजाहरू भए। किनकि योगेश्वरहरूका कृपा प्रसादले यी सब गृहस्थाश्रममा रहेर पनि सुख दुःखादिको बन्धनबाट यिनी मुक्त भए। कारण योगेश्वरहरूको सङ्गत। राजा जनकको यही समझदारी, यसैलाई भन्छन् विवेक। मनुष्यमा यदि अहङ्कार आउँदैन भने र महापुरुषहरूको सङ्गत गर्छ भने त्यो मान्छे त्यसको कहिले पतन हुँदैन, त्यसको कल्याण निश्चित हुन्छ और त्यसमाथि भगवानको अहेतुकी अनुकम्पा हुन्छ। यही कारण थियो। और जनक राजाका दरबारमा याज्ञवल्क्य जस्ता ऋषिमुनिहरू, मैत्रेय मुनि जस्ता महापुरुषहरू, यहाँ तक होइन अष्टावक्रहरू जस्ता, मैत्रेयी जस्ता, यस्ता गारी जस्ता, यस्ता महापुरुषहरू, यस्ता अमलात्मा निर्मलात्मा सन्त महात्मा महापुरुषहरू जनक राजाका दरबारमा बस्छन्। किन बस्छन्? कोही स्वार्थले होइन, उदरपूर्तिको लागि होइन। यस्ता महापुरुषहरूको कोही स्वार्थ हुँदैन, यिनीहरूको एउटै स्वार्थ हुन्छ, सत्सङ्ग। किनकि जहाँ सत्सङ्ग गर्न पाए सन्त महात्मा दुवै कुरा गर्छन्। सुन्ने मान्छे भए सुनाउँछन्, सुनाउने मान्छे भए सुन्छन्। यो सन्तको लक्षण हो। आफूले सुनाउने अर्काको नसुन्ने। एउटा कुरा बताऊँ, ती पनि अभिमानी अहङ्कारी हुन्। सन्त भए पनि अभिमानले गर्दा एक दिन बन्न हुँदैन। त्यही भएर सन्त महात्माहरूले पनि अर्काको सुन्ने बानी गर्नुपर्छ। यो दुईटै कुरा। त्यही भएर जनक राजाको पनि आज यी ऋषिमुनिहरूका महात्माहरूका कृपाले गर्दा सुखदेव स्वामी हुनुहुन्छ गृहस्थाश्रमको सुख दुःख आदि द्वन्द्वबाट सबै मुक्त भए। यो निमीको वंशवर्णन हो। अब अगाडि सुखदेव स्वामी भन्नुहुन्छ अथात सूर्यतम राजन वंश सोमैस्य पावन अस्मिन्नैलादयो भूपा कीर्त्यन्ते पुण्य कीर्तय। अब तिमीलाई हे राजन म चन्द्रवंशको कथा, अब 14 अध्यायबाट चन्द्रवंशको कथा सुनाउनुहुन्छ।
चन्द्रवंशको कथा कसरी भयो, चन्द्रमाको परम्परा। अब सबभन्दा पहिला त ब्रह्माजीका हैन 10 प्रजापतिहरू मध्येमा मरीचि, अत्रि, अंगिरा, पुलस्त्य, पुलह, कर्तु भन्छौँ नि हामी। त्यो द्वितीय पुत्र अत्रि ऋषि हुनुभयो। अत्रिका वंशमा चन्द्रमाका बुध, चन्द्रमालाई ब्रह्माजीले विप्रो सद्यु डुगणानम ब्रह्मणा कल्पितः पति अरे। चन्द्रमालाई ब्रह्माजीले ब्राह्मणहरूका मनका औषधिहरूका अधिपति बनाउनु भयो। नक्षत्रहरूका अधिपति भए, ब्राह्मणहरूका पनि यिनी अधिपति भए र जति पनि औषधिहरू छन् यिनी सबैका अधिपति भए। अनि चन्द्रमाले यज्ञ गरे, त्रिलोकमा विजय प्राप्त गरे, राजसु यज्ञ गरे। यसले एउटै गल्ती के गरे भने मान्छे जब गुणवान हुन्छ, शक्तिवान हुन्छ त शक्तिको अहंकार आउँछ, अथवा अहंकारै नआए पनि प्रमाद हुन्छ। और यही प्रमादवश चन्द्रमाले भूल के गरे, गुरु बृहस्पति की पत्नी तारालाई स्वीकार गरे, अपहरण गरे। अब ताराको पनि मन हुँदो त्यो अलग कुरा हो। अब स्वीकार गरे। यसको लागि बृहस्पतिले विरोध गर्नुभयो। अब आपसी मतभेदले, द्वेषका कारणले गर्दा शुक्राचार्यले चन्द्रमाको पक्ष लिनुभयो, त सम्पूर्ण देवताहरूले गुरु बृहस्पतिको पक्ष लिनुभयो। अब ख्यालखालैमा देवासुर सङ्ग्राम भयो। अनि भयङ्कर सङ्घर्ष। तर ब्रह्माजीले आएर चन्द्रमालाई सम्झाएर पहिला त युद्ध बन्द गर्नुभयो। त्यसपछि बृहस्पतिकी पत्नी तारा चन्द्रमाबाट छुडवाएर बृहस्पतिलाई दिलाउनु भयो। अब बृहस्पति, तारा गर्भवती थिइन्। अब गर्भ बृहस्पतिको आवेशले, क्रोधले गर्दा, डरले गर्भ त्याग गरिन्। बृहस्पतिले भन्नु त्यो कसो गर्भ हो, तुरन्त त्याग गर। अब त्याग गरेपछि बालक, सुन्दर बालक जन्मियो। नाम सबैले बुद्ध राखे। अब विवाद भयो, बालक कसको, यिनी बोल्दिनन्। ब्रह्माजीले एकान्तमा लगेर सम्झाउनु भयो। भनेपछि भनिन् बालक त चन्द्रमाकै हो। पहिला त ऋषले गर्भ त्याग्न भन्नु बृहस्पतिले, त बालकको सुन्दरता देखेर पछि त बृहस्पतिले पनि स्याहार्नलाई मेरो भन्न लाग्नुभयो। चन्द्रमाले मेरो भने विवाद भएको थियो। तर ब्रह्माजीले एकान्तमा गएर सोधेर चन्द्रमाकै हो भनेपछि बालक चन्द्रमाको पुत्र भए, बुध चन्द्रमाका पुत्र भए। अनि बुधको फेरि हामीले पूर्व प्रसङ्गमा 9 स्कन्धको पहिलो अध्यायमा चर्चा गरिसकेका छौँ। वनमा जो सुद्युम्नबाट इला भएकी जो थिइन्, नारी वनमा घुम्दा घुम्दै बुधसँग भेट भयो र बुधसँग गान्धर्व विवाह भयो। र त्यही इलाबाट बुधका एउटा बालक पुत्र जन्मे जसको नाम हो पुरुरवा। पुरुरवा बड़ा प्रतापी राजा, बड़ा सुंदर राजा थे। इनको प्रशंसा एक बार स्वर्गमा देवताहरूका समक्ष, अप्सराहरू, ऋषिमुनिहरूका समक्ष देवर्षि नारदले इनको गुणगान गर्नुभयो। अब देवर्षि नारदका मुखबाट पुरुरवाको गुणगान सुनेर स्वर्गकी अप्सरा उर्वशी आसक्त भइन्, कामासक्त भइन् र उनी पुरुरवाका पासमा आइन्। अब पुरुरवाले पनि उर्वशीको सुन्दरता देखेर उनी पनि मुग्ध भए र अनुरोध गरे, तिमीलाई स्वागत छ, म तिम्रो के सेवा गरौँ? यदि तिमीले चाहन्छौ भने म
अब चन्द्रवंशी राजा हुँ, मेरो नाम पुररवा हो, म तिमीलाई रानी बनाएर राख्न चाहन्छु। अब उर्वशीले भनिन्, राजन म पनि तपाईको सुन्दरता देखेर मेरो पनि मन तपाईसँग विहार गर्ने, तपाईको साथसंग गर्ने मेरो पनि इच्छा छ, परन्तु म हुँ स्वर्गकी अप्सरा, त मेरो दुईटा शर्त छन्। उनले सँगमा दुईटा भेडा लिएर आई थिइन्। एउटा कुरा, यी दुईटा भेडा धरोहर म हजुरका पासमा थाती सुरक्षाको लागि राखिदिन्छु, हजुरले यिनको सुरक्षा गर्ने जिम्मा लिनुपर्छ। यिनको सुरक्षा गर्नुहुन्छ भने म हजुरको शर्त विवाह गर्न तयार छु। र अर्को पनि मेरो एउटा शर्त छ, घृतम्य वीर भक्षम स्यात्, जब तक म यहाँ धरतीमा रहन्छु घिउको भोजन गर्छु र एकान्तको अलावा तपाईलाई अन्यत्र नग्नावस्थामा देखेँ भने म छोडेर स्वर्ग जान्छु। राजाले सोचे यी त कोही कठिन शर्त छैन, सामान्य कुरा हो, हुन्छ भनेर शर्त स्वीकार गरे र उर्वशी धेरै वर्ष तक, धेरै समय तक पूर्वका राज्यमा रानी भएर रहिन्। यिनी दुईटै एक आपसमा धेरै अनुरक्त छन्, धेरै वर्ष तक विहार गरे। उर्वशीको बिना स्वर्गमा इन्द्रलाई सुनो लाग्न लाग्यो, किनकि उर्वशी स्वर्गकी पनि एउटा गहना हुन् अनि शोभा हुन्। इन्द्रलाई पनि सुनो लाग्यो। दुईटा गन्धर्वलाई खटाए उर्वशीको खोजी गर्न। जो गन्धर्वहरूले पत्ता लगाए, सबै कुरा थाहा भयो, विदित भयो। उनीहरूले के गरे भने रातिको बेला जो एकान्तमा राजा रानी बसेका थिए उर्वशी पुररवा, यिनीहरूले भेडा दुईटा चोरी गरे। चोरी गरेर लिएर गए। उर्वशीले चाल पाइन् र राजालाई अब त्यहाँ केही तिखा व्यङ्ग वचनहरू पनि बोलिन्। अब स्त्रीहरूले वीर पुरुषलाई जो व्यङ्ग गरेर तिखा वचन बोल्छन् हैन, कटु वचन बोल्छन् त असह्य हुन्छ। उनी कपडा पनि नलगाइकन नग्न अवस्थामा नै तलवार हातमा लिएर भर्खरै फर्काएर ल्याउँछु भनेर दौडेर गए। गन्धर्वको पालो भेडा त छोडिदिए, बिजुली चम्काइदिए, प्रकाश गरिदिए। अब त्यो प्रकाशमा नग्नावस्थामा राजा देखिए। उर्वशीले बहाना पाइन्। अब उता भेडा लिएर आउँदा यतातिर उर्वशी छोडेर गइन्। अब उर्वशीको लागि यिनले धेरै विलाप गरे, धेरै तलास गरे, धेरै भट्के, यहाँ तक कि राज्यको चिन्ता छोडेर दरदरको ठोकर खाँदै हिँडे। राज्यको सम्पूर्ण कार्य व्यवस्था मन्त्रीलाई सौंपेर यिनी भट्कँदै कुरुक्षेत्रमा पुग्दाखेरि उर्वशीको भेट भयो। अनि उर्वशी यिनले धेरै अनुरोध विरोध गरे। अनि उर्वशीले भने, राजन तपाईँ जस्तो वीर पुरुषलाई र ज्ञानी पुरुषलाई यसरी विलाप गर्न शोभा दिँदैन। एक स्त्रीका पछाडि यति आसक्त हुन शोभा दिँदैन। म तपाईलाई वचन दिन्छु, वर्षमा एक दिन म हजुरको पासमा आउँछु र मेरो गर्भबाट हजुरलाई धेरै सन्तान प्राप्त हुनेछन्। अनि सदाको लागि अगर मेरो प्राप्ति गर्न चाहनुहुन्छ भने एउटै उपाय छ, हजुरले गन्धर्वहरूको उपासना गर्नुहोस्। त्यो राजा खुसी भए र वर्षमा एक दिन उर्वशी आउने गरिन् र कर्मशः प्रत्येक वर्ष आउँदाखेरि पहिला बार आएर गइन्। त्यसपछि प्रत्येक वर्ष आउँदाखेरि एउटा बालक लिएर आए। त राजाका 6वटा बालक भए उर्वशीका गर्भबाट। आयु, श्रुतायु, सत्यायु, रय, जय र विजय भए। अनि राजाले गन्धर्वको उपासना गरेर पछि अनि स्वर्ग प्राप्त गरे, उर्वशीको सान्निध्य प्राप्त गरे। यो विजयका वंशमा जन्नु नाम गरेका ऋषि
हामीले गङ्गावतरणमा पनि नाम सुनेका छौँ, जसले गङ्गाजीलाई उठाएर पान गर्नुभएको थियो। यस्ता तपस्वी प्रतापी महात्मा, तपोबल हैन, यो महात्माहरू पासमा तपोबल हुन्छ। अनि जन्नु ऋषि हुनुभयो और जन्नुका वंशमा गएर गाधी नाम गरिएका राजा भए। गाधी राजा की सत्यवती नाम की कन्या थिइन्। सत्यवती कन्यालाई ऋचिक ऋषिले आएर याचना गर्नुभयो। अब यिनले एउटा जोगीलाई आफ्नी कन्या दिन अब रुचाएनन्, दिन चाहेनन्, दिन्न भन्न पनि सकेनन् श्रापका डरले। बहाना बनाए। हाम्रो राजवंशमा एउटा नियम छ वरको परीक्षा गर्ने। कन्याको बिहा गर्न खोज्ने वरको हामी परीक्षा लिन्छौँ। 1000 श्यामकर्ण घोडा यदि हजुरले ल्याएर दिन सक्नुहुन्छ भने मेरी पुत्री सत्यवतीसँग बिहा गर्न सक्नुहुन्छ। अब महात्माले बुझ्नुभयो यिनले मलाई कन्या दिन खोजेका होइनन्, मलाई यहाँबाट अब श्यामकर्ण घोडा भनेको एउटा दुईटा पाउन त गाह्रो हुन्छ। सम्पूर्ण शरीर सेतो और कान मात्रै काला, त्यसलाई श्यामकर्ण घोडा, यी विशेष खालको घोडा हुन्छ, यो उच्च दर्जाको। यस्ता घोडाहरू धरतीमा त पुरै धरतीमा छानेर पनि 1000 पाउन गाह्रो छ। कसरी पुरा गर्लान् र भन्ने सोचेका थिए राजाले। परन्तु ऋषि सिधै वरुणलोकमा जानुभयो र वरुण देवतासँग भन्नुभयो मलाई 1000 श्यामकर्ण घोडा चाहियो। वरुण देवताले तुरन्त उपस्थित गरे, लिएर आउनुभयो, राजालाई दिनुभयो र शर्त अनुसार राजाले सत्यवती कन्या ऋचिक ऋषिलाई बिहा गर्यो। बिहा भयो। एक दिन के भयो भन्दाखेरि सत्यवतीकी माताले, यिनका सन्तान थिएनन्, सत्यवती एउटी कन्या मात्रै थिइन्, पुत्र थिएनन्। त्यही भएर माताले भनिन् पुत्री अब तिम्रा पति त विद्वान ऋषि ज्ञानी हुनुहुन्छ, सर्वसमर्थ हुनुहुन्छ, प्रार्थना एउटा अनुरोध गरिदेऊ न मेरो तर्फबाट, तिमीलाई एउटा कोही भाइ होस्, राज्यको उत्तराधिकारी पनि हुन्छ, हाम्रो वंश परम्परालाई रक्षा गर्ने बचाउनेवाला पनि हुन्छ। ऋषि त सर्वसमर्थ हुन्छन्, उहाँले त जे चाहे त्यो गर्नुहुन्छ। सत्यवतीले प्रार्थना गरे। अब प्रार्थना गर्दाखेरि मातालाई मात्रै के नगर्ने, आफूलाई पनि हैन, आमा छोरीलाई नै एक एक बालक सन्तानको कामना गरिन्। ऋचिक ऋषिले चरो निर्माण, पायस निर्माण गर्नुभयो, औषधिहरू राखेर मन्त्रपुत अभिमन्त्रित गरेर मन्त्रले। अनि भन्नुभयो लो यो आमालाई दिनु, यो तिमीले खानु भनेर गङ्गा स्नान गर्न जानुभयो। अब आमाले के सोचिन् भने ज्वाइँले छोरीलाई पक्कै पनि केही विशेष बनाए होलान्, छोरीको मैले खान्छु, मेरो छोरीलाई दिन्छु भनेर छोरीसँग भनिन्। छोरीले पनि हुन्छ भने कोही आपत्ति गरिन्, त खाना त खाए पर साटेर खाए। पछि आएर ऋषिले सोध्नुभयो, सोद्धाखेरि सत्यवतीले सत्य भनिन्, नामै सत्यवती थियो। स्वामी हामीले पायस त साटेर खायौँ, आमाको मैले खाएँ, मेरो आमाले खानुभयो, केही गडबड त हुँदैन नि? गडबड त भइहाल्यो नि, किन नहुने? तिमी एउटा ऋषि ब्राह्मणकी पत्नी हो, त्यही भएर म तिमीलाई ब्राह्मणोचित चरु निर्माण गरेको थिएँ, पायस निर्माण गरेको थिएँ। तिम्री माता एउटी रानी हुन्, उनलाई राजकुमार चाहिएको छ, उत्तराधिकारी चाहिएको छ, त्यही भएर मैले राजोचित चरु निर्माण गरेको थिएँ। अब तिमीहरूले उल्टो गर्यौ, अब तिम्रा घरबाट राजा क्षेत्री जन्मन्छन्, अब तिम्री माताको घरबाट ब्राह्मण जन्मन्छन्। भनेपछि सत्यवतीलाई बडा नराम्रो लाग्यो। स्वामी मैले गल्ती गरेँ, क्षमा गरिदिनुहोस्, त्यस्तो नहोस्। म उग्र स्वभावको, क्षेत्रीय स्वभावको म बालक चाहँदैन। म हजुर जस्तो सौम्य शान्त धर्म गर्ने, म त यस्तो ब्राह्मण पुत्र चाहन्छु।
भनेपछि अब केही एउटा अलिकता उपाय हुनसक्छ भने पुरा उल्टो गर्न सक्दिनँ म, किनकि तिमीले क्षेत्रीय चिजहरू खाएकी छौ। म यति गर्न सक्छु, तिम्रो पुत्र क्षेत्रीय चित कदाचित नभए तिम्रो नाति हुनेछ भनेर भनिदिनु भएको थियो। त्यही भएर सत्यवतीको पुत्र जमदग्नि हुनुभयो, जो क्षेत्रीयोचित हुनुपर्ने हुनु भएन। एउटा ऋषि नै हुनुभयो, ब्राह्मणै रहनुभयो, तर जमदग्निका पुत्र परशुरामजी ब्रह्मकुलमा जन्मिएर पनि उहाँ क्षेत्रीयोचित हैन। पर्सा त्यो वञ्चरो अस्त्र हैन, शास्त्रहरूका साथमा शस्त्रहरू पनि धारण गर्ने। शास्त्रादपि शरादपि भन्छन् नि त। उहाँको पासमा दुईटै हतियार छ। शास्त्र पनि एउटा हतियार हो और शस्त्र पनि एउटा हतियार हो। अब उहाँको त कर्म थाहै छ। 21 बार तक पृथ्वीको परिक्रमा गरेर अधर्मी राजाहरूको विनाश गर्नुभयो, संहार गर्नुभयो। अब संहार भन्दा त्यो त जातीय लडाईँ भयो, ब्राह्मण क्षेत्रीयको लडाईँ जस्तो। सुखदेव स्वामी चाहिँ होइन, त्यस्तो होइन। परशुरामजी साक्षात भगवानको अवतार हुनुहुन्छ। 24 अवतार मध्ये एउटा अवतार हो। उहाँ धरतीको भार उतार्नैको लागि आउनुभएको हुनुहुन्छ। उहाँले जातीय लडाईँ होइन यो लडाईँ कस्तो हो भने, एक बार के भयो, विश्वामित्रजी अब उतातिर के भयो, हैहय वंशी राजा, ये हैहय राजा। अब सहस्रार्जुन, हैहय वंशमा सहस्रार्जुन नामका एउटा राजा भए। दत्तात्रेय भगवानका कृपाले 1000 भुजा प्राप्त गरेका थिए। धेरै बलशाली यी राजा हुन्। यी कस्ता राजा हुन् भने रावणलाई त 6 महिना तक बन्दी बनाएर राखेका। अब आफै कल्पना गर्नु यिनको बल पराक्रम कति होला। किनकि रावण दिग्विजय गर्दै गर्दै माहिष्मतिपुरीमा आएको रहेछ। त्यहाँ शिविर पडाव गरेर बसेको, शिविर बनाएर त्यहाँ सहस्रार्जुन जल क्रीडा गर्न गएका थिए नर्मदा नदीमा। गाउँमा उनका 1000 भुजाले त्यो गङ्गाको जल प्रवाहलाई रोक्दाखेरि त्यो जल फर्केर गएर रावणको शिविर डुबाइदियो। त रावण पनि एकदमै बलाभिमानी युद्ध गर्नलाई आएको त सहस्रार्जुनले त रावणलाई त चाप्प छोपेर कोखिलामा दबाएर लिएर गएर दरबारमा बन्दी बनायो। त्यो पछि पुलस्त्य ऋषि आएर, अब पुलस्त्यको त नाति भयो रावण, त्यही भएर अनुरोध अनुनय विनय गरेर छुडाउनु भयो। त्यस्ता सहस्रार्जुन एक बार सेनाहरूका साथमा आखेट गर्न वनमा आएका जमदग्नि ऋषिका आश्रममा पसे। दर्शन गर्न जमदग्निले सम्पूर्ण सेनाहरूलाई सहित राजाको भव्य स्वागत गर्नुभयो। अनि के को कारणले भन्दा कामधेनु गाईका प्रतापले। यो समुद्र मन्थनबाट निस्केका पञ्चधेनु मध्ये कामधेनु जमदग्नि ऋषिका आश्रममा थिइन्। कामधेनु त जे चिताओ त्यही दिने, कामना अनुसार दिने हुनाले कामधेनु नाम भयो। त्यो कामधेनुका प्रतापले हजारौं सैनिकहरूलाई खूब स्वागत भव्य भयो। अब यो सहस्रार्जुनले अचम्म परेर एउटा जोगीको सानो कुटिया छ, त्यो भित्र के आटा जे मागे पनि झाँझी ल्याउँदै गर्छन्। यत्र सैनिकहरूको इच्छा पुरा गर्छन्। के छ त भित्र भने यसो झाँकेर हेर्दा त एउटा कुनामा कामधेनु गाईले दिँदी रहेछ। यस्तो गाई जोगीलाई के काम? यो त राजाका पासमा हुने भने पर देशको राष्ट्रको सेवा हुन्छ, उपयोगी हुन्छ भन्ने रिस गरे। गाई त मलाई चाहियो।
अब ऋषिले गाई दिने कुरा हुँदैन। गाईलाई गौ माता भन्छौँ हामीले। जसले माता सम्झेर सेवाको लागि आदरपूर्वक सम्मान गरेर पालन गरेको छ भने अब कसैले आफ्नै आमा मागेर दिन्छ र? म त दिन सक्दिनँ। नदीमा बलपूर्वक लैजान्छु, ठिक छ, बलपूर्वक लैजान्छु भने त मेरो केही लागेन, परन्तु आज्ञा लिएर लैजान्छु भने आज्ञा पाउँदैनौ। राजाले जबरजस्ती बलपूर्वक लिएर गए। पछि परशुरामजीलाई थाहा भयो। परशुरामजीले आएर आक्रोशमा जानुभयो र सहस्रार्जुनको त्यहाँ घमासान युद्ध भयो, वध गर्नुभयो, लिएर आउनुभयो। अब यतातिर जमदग्निले पनि एक बार रेणुका पत्नीलाई जल गङ्गाजीमा लिन गए कि चित्ररथ गन्धर्वको रथ हेर्दाखेरि अलि विलम्ब भयो। किन विलम्ब गर्यो भन्दाखेरि श्राद्धको दिन थियो। ऋषि रिसाउनु भयो। चित्ररथ गन्धर्वको रथ हेर्न लाएँ भन्दाखेरि ऋषिले अब महात्माले अर्कै सोचिहाल्नु भयो, लो गन्धर्वलाई हेर्नलाई भन्ने सोच्नुभयो। अनि तुरुन्तै 4 भाइ पुत्र थिए, यसको वध गर भन्नु। 3 भाइले सकेन। परशुरामजीलाई भनेको परशुरामजीले दाजुहरू सहित माताको पनि वधै गरिदिनु भयो। ऋषिले प्रसन्न भएर वरदान माग भन्दाखेरि यी 5लाई 3 भाइ दाजु र माता सहित सबैलाई जीवित गराइदिनुहोस् र मैले मारेको भन्ने याद नरहोस्, नत्र फेरि मनमा वैमनस्य। तर ऋषिले तथास्तु भन्नुभयो। अब अगाडिको प्रसङ्ग अर्को भागमा निवेदन